हेलो फ्रेंड्स, वेलकम बैक टू माई च्यानल नेपाली युट्युबर उर्मिला। सो साथीहरू, आज चाहिँ मैले हेयर ओइलिङको भिडियो लिएर आएकी छु। कपालमा तेल लगाउने छु साथीहरू, र जो पनि मेरो भिडियो पहिलादेखि हेरिराख्नु भएको छ जो साथीहरूलाई, उहाँहरूलाई थाहा छ मैले हमेसा ओलिभ ओइल लाउने गर्छु साथीहरू। सो मैले ओलिभ ओइल लाउन गइरहेकी छु, र मैले ओइलिङ गर्दाखेरि चाहिँ कहिले एलोभेरा मिसाएर, यानि कि घिउ कुमारी राखेर मिसाएर मैले तेल लगाउँछु, कहिले प्याजको रस, कहिले भिटामिन क्याप्सुलहरू राखेर मैले मिसाएर तेल लगाउने गर्छु। तर आज चाहिँ मैले सिर्फ ओलिभ ओइल मात्रै लगाउँछु, यसमा केही मिसाउँदिनँ। र यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला साथीहरू, पुरै भिडियो हेर्नुहोला। तेल लगाएपछि मैले कपाल धुने पनि छु, अनि त्यसपछि सुकाउने छु, अनि कोर्ने छु। कम्बिङ पनि छ, ड्राइङ पनि छ है, र वासिङ पनि छ कपालको है साथीहरू, हेर्नुहोला। र मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र मेरो कपाल लामो हुनाले गर्दाखेरि अलिकति धेरै तेल चाहिन्छ मलाई है, अनि यसरी औँलामा तेल लिएर अनि जरा जरामा लगाउँछु साथीहरू। ल हेर्नुहोस्, पहिला चाहिँ मैले एकदमै जरा जरामा तेल लगाउँछु, अनि त्यसपछि चाहिँ पुरै कपालमा तेल लगाएर हल्का मसाज गर्छु। ल हेर्नुहोस् है साथीहरू भिडियो। सो साथीहरू, पुरै जरामा मैले तेल लगाएँ। कसरी मैले तेल लगाएँ जरामा हेर्नुभयो होला साथीहरू, तपाईँहरू पनि त्यसरी नै लगाउनु होला। र अब चाहिँ मैले पुरै कपालमा यसरी तेल लगाउँछु, थोर थोरै कपाल लिने, पार्ट पार्ट कपाल लिने, अनि यसरी पुरै तेल लगाउने। अब पुरै कपालमा तेल लगाएर पुरै मसाज मैले गरिसकेँ, हेर्नुभयो होला साथीहरू हजुरहरूले। र अब यसरी मैले कपाललाई जुडा बनाएर अब यसलाई चाहिँ मैले लगभग 2 या 3 घन्टासम्म यसरी नै राख्छु। त्यसपछि हेयर वास गर्नेछु। 2-3 घन्टापछि तपाईँहरूसित भेट हुन्छ है साथीहरू, हेयर वास गर्नका लागि। अब लगभग 3 घन्टा भइसक्यो तेल लगाएको।
अब मैले 3 घन्टापछि यहाँ हेयर वास गर्दैछु। यो चाहिँ मैले आजकल सनसिल्कको ओनियन स्याम्पू युज गर्दैछु साथीहरू। यसले चाहिँ कपाल झर्न एकदमै बन्द भएको छ, एकदम राम्रो स्याम्पू। जे होस् प्याजको रस लगाउँदा नि कपाल झर्दैन र प्याजवाला त्यो स्याम्पू लगाउँदा पनि कपाल नझर्ने रहेछ र यो स्याम्पू मलाई एकदमै मन परेको छ। यसै त मैले हेड एन्ड सोल्डर स्याम्पू हमेसा युज गर्छु होइन साथीहरू, अझ पनि युज गर्छु। तर अहिले चाहिँ कपाल झर्ने सिजन हुनाले गर्दाखेरि यो स्याम्पू मैले फर्स्टचोटि ट्राई गरेँ होइन, अस्तिदेखि नै मैले ट्राई गरिरहेको छु। एकदमै राम्रो लाग्यो मलाई, यसले कपाल झर्न दिएको छैन, त्यही भएर यही स्याम्पू नै मैले युज गर्दैछु। यदि हजुरहरूको कपाल धेरै झरेर परेशान हुनुहुन्छ भने यो स्याम्पू युज गर्दा हुन्छ साथीहरू। यो स्याम्पू सनसिल्कको हेयर ओनियन स्याम्पू है साथीहरू। यो अरू भिडियोमा पनि छ मेरो, गएर हेर्नु होला यो स्याम्पूको बारेमा। अब चाहिँ मैले यहाँ कपाल धुँदैछु। यो ओलिभ ओइल लाउँदा चाहिँ ओलिभ ओइल एकदम लाइट ओइल हुन्छ, त्यही भएर चाहिँ धेरै स्याम्पू लाग्दैन। यसै पनि यो अनियन जो स्याम्पू छ यो चाहिँ एकदमै कमै स्याम्पू लाग्छ साथीहरू। लो है साथीहरू, अब मेरो हेयर वासको भिडियो हेर्नु होला। सो साथीहरू, मेरो हेयर वास भइसक्यो र यो टावर बन सबैले एकदमै मन पराउँछन्, सो मैले टावर बन पनि बनाएँ हल्का। र मैले चाहिँ कपालमा टावल बेरेर लगभग 15-20 मिनट जति राख्छु। 15-20 मिनटमा यो टावलले पुरै पानीलाई एब्जर्ब गर्छ होइन, सोच्छ, अनि त्यसपछि अब यसरी म कपाल पुस्दैछु, हेयर ड्राइङ गर्दैछु। हेर्नु होला साथीहरू। र त्यसपछि यसपछि कम्बिङ पनि छ है साथीहरू, भिडियो स्किप नगरिकन हेर्नु होला है फुल भिडियो। सो साथीहरू, कपाल सुकिसक्यो र म यहाँ छतमा आँकी छु कपाल कोर्नका लागि, र हल्का सिरम, यो स्ट्रिक्सको सिरम हल्का लगाउँछु अनि त्यसपछि कपाल कोर्छु। र छतमा एकदमै हावा चलिरहेको छ होइन, पानीको मौसम छ र पानी पर्ला पर्ला जस्तो भएको छ, र हेर्नु न कस्तो कालो बादल लागेको छ होइन, र कति हावा चलिरहेको छ, र यहाँ कपाल कोर्दा पनि आनन्द आइरहेको छ, एकदमै हावामा शीतल शीतल लाग्दैछ। र मेरो कपालमा मैले तेल लगाएँ होइन, त्यसपछि कपाल वास गरेँ अनि सुकाएँ। अब यो कोर्दाखेरि कस्तो देखिन्छ कपाल हेर्नुहोस् है, पुरै कपाल कोरेपछि हेर्नु होला है साथीहरू कस्तो देखिन्छ, एकदमै राम्रो, एकदमै कस्तो नरम, हेर्नु सिल्की भएको छ कपाल। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो कपाल सिल्की भएको छ, एकदम नरम भएको छ। र साथीहरू, यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने लाइक, शेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई बाई।